अहिले यस्ता खाले फोटाहरू सोसियल मिडिया टिकटक फेसबुकतिर एकदम भाइरल भइरहेका छन्। अब तपाईँहरूले पनि यस्तो फोटो आफ्नो नाम राखेर ठ्याक्क कसरी बनाउने त? अब यसको लागि सबैभन्दा पहिला त तपाईँ आफ्नो मोबाइलको ब्राउजरमा जानुहोस्। त्यसपछि यहाँनिर सर्च गर्नुहोस् बिङ इमेज क्रिएटर। सर्च गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। सुरुमा आएको वेबसाइटमा क्लिक गर्नुहोस्। अब यहाँनिर क्लिक गरिसकेपछि फर्स्ट टाइम तपाईँले क्लिक गर्दै हुनुहुन्छ भने तपाईँले यहाँनिर माइक्रोसफ्ट एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। तपाईँले सजिलै गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले माइक्रोसफ्ट एकाउन्ट लगइन गर्ने केही प्रब्लम आयो भने कमेन्टमा लेख्नु होला, म त्यसमा पनि भिडियो बनाउने छु। अब लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो इन्टरफेस आउनेछ। अब यहाँ भनेको छ 1 to 2 हाउ इमेज क्रिएटर हो सेलेक्ट सरप्राइज मी देन क्रिएट भनेको छ। अब यहाँनिर तपाईँले लेख्न पर्ने हुन्छ। अब तपाईँ मानौ पछाडि आयुष नाम राखेर अथवा केही नाम राखेर ट्याक्क नेपालको जर्सी लाएर क्रिकेट हेर्न लागेको बनाउन चाहनुहुन्छ। अब यहाँनिर के लेख्ने भन्ने पनि एउटा इम्पोर्टेन्ट कुरा हुन्छ। त्यसैले म यो भिडियोको कमेन्ट अथवा डिस्क्रिप्सनमा के लेख्ने भनेर एउटा यो यहाँ जुन लेखेँ मैले त्यो राखिदिनेछु। तपाईँहरूले पनि यसलाई कपी गरेर अनि आफ्नो नाम अनुसार जर्सी अनुसार मिलाएर ठ्याक्क यहाँनिर राख्नुहोला। राखिसकेपछि तपाईँले यहाँनिर क्रिएटमा क्लिक गरिदिनुहोस्। केही समय वेट गर्नुहोस्। होल्ड गरिसकेपछि देख्न सक्नुहुन्छ यी इमेज बनेर आइसकेका छन्। तपाईँले यसमा यस्तरी एकैछिन होल्ड गरेर त्यसपछि डाउनलोड इमेजमा क्लिक गरेर सजिलै इमेज डाउनलोड पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले मात्र 15 बनाउन सक्नुहुनेछ। मेरो 5 युज भइसकेको छ। अब 10 मात्र बनाउन पाइन्छ। त्यसपछि भने यो पेड हुन्छ है त। अब यदि भिडियो थोरै पनि मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि भिडियो असाध्यै मन पऱ्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।